हामी चाहिँ उठिसक्यौँ होइन बिहान मैले मुख पनि धोइसकेँ है बाहिर चाहिँ घाम आँखैमा परेको म देखाउँछु है अरू सुते हम केही छैन है जाडो त्यस्तो राति चाहिँ डेन्जर जाडो भयो अहिले नि अलिअलि जाडो होला जस्तो गरे त्यस्तो खासै छैन ल पानी खाउँ न रुगा चाहिँ ला यार एक दिन नजानिन्छ तैँले रमै साथी भयो हामी चाहिँ गाउँ घुम्न अनि जाने हो बिहानतिर है साथीभाइहरू त्यो माथि जाने हो होइन हामी चाहिँ बाइक हेर्छौँ होइन कहाँ बाइक म्याच चाहिँ कानी ठुकेको यार बाहुनलाई ल्याएर आउँदा यस्तो देखिन्छ नि भाइ साथीभाइहरू आफै फुटाल्दैन त्यहाँ तलतिर घोल हो त्यो देखिन्न यता हो क्या हेर्ने यता हो हेर्ने भिडियो रोकेको छ नि बाटो भेटाएनौँ होइन त्यही पनि यहाँबाट चढ्ने विचार गरे हम गोटी चोटी चाहिन्न है साथीभाइहरू है हामी चाहिँ भ्यू हेर्नलाई हो है ऐसे डाँडो चढेको तर ओइ अंकुश Tan này chứ. कार्यक्रम हामी चाहिँ अब घर फरेर कार्यक्रममा गाइस फेरि घुम्नु भयो भने सारी होला निकामा बुसाको बुटा यार सो यार हस अब हामी घर जाँदै है साथीभाइहरू साइलेन्ट ब्लग हो के साइलेन्ट ब्लग एउटा हाल्नु फोटो सचिन फोटो नि हाल्दै ल भाइ ल सो यात्रा भाइ है ल धन्यवाद है दाइ धन्यवाद यो उल्टो लाउनु भयो यसले उल्टो भयो ल खानु लगाएर लहरको चाहिँ आउँदाखेरि कल्चर हेर्ने तरिका लाउनु बेलुकासम्म त रमाइलै भयो है अब के गर्नु घर जानै पर्ने बिहान चाहिँ अलि त्यस्तो रमाइलो चाहिँ भएन पढेर लाग्यो घाँसी त हग्नै पर्छ होइन साथीभाइहरू अलि बढी हग्यो मान्छे नि बढी भएर होला
हेर्नु है सुरुकै उकालोले कस्तो हानि है। यहाँ हेर्नु है हामी चाहिँ बाइक रोकिरहेको छौँ है। हेर्नु है सिन हेर्नु है, सिन हेर्नु है। देवचुली डाँडो चाहिँ यही हो है साथीहरू होइन। ल बस त्यो सिनको फोटो हाले एक दुईटा। है साथीहरू हामी चाहिँ यस्तो ओह्रालो होइन, फुल्ली अफरोड हो, तिर्पल भयौँ होइन। त्यही भएर हो है साथीभाइहरू है, दाइ हो कि नै गाडफाड भइरहेको फेरि हाम्रो। ल म चाहिँ होइन मेरो अनुहार दिनदिनै हेरेर मिसिसक्नु भयो होला। मैले चाहिँ आज डाँडा काँडा देखाउँछु होइन साथीभाइहरू। जानी हुँदै जानी हुँदै जाकेर लगेको उता घाम भएर कान्छीलाई मादी खोलाको तिरैमा, मैकुरी बसे कान्छीलाई मादी खोलाको तिरैमा। आएनौ साँझसम्म परे म पिरैमा, आएनौ साँझसम्म परे म पिरैमा। हेर्न जानुहुन्छ है 1500मा देवचुली आउनु। भ्लग हेर्नु है। ए हेर्नु त नि त होइन भन्नु के अरे अझ ल्यान्डस्केप बनाएर अझ टिकटकमा हाल्नु। हामी चाहिँ होइन देवचुली चढ्न चाहिँ सकेनौँ, किन भन्दा हाम्रो पहिले पनि अलि ढिलो नै आइसकेको थियौँ र उतापट्टिको होमस्टेहरू सबै प्याक भइसकेको थियो। हामी सुत्नको लागि ठाउँ पनि पाइन्थेन है। अनि यसै त रुगा लगाइरह होइन, झन् हामी ज्वरोले च्याप्ने यताउति हुन्थ्यो होइन। सबैको डिसिजनले चाहिँ हामी तलतिरको होइन चुलीबोजा भन्ने होइन तल होमस्टे राम्रो गाउँ रहेछ होइन, त्यहाँ होमस्टेमा चाहिँ बस्यौँ होइन। त्यहाँ सस्तो पनि थियो अनि सबैभन्दा राम्रो थियो है। Trying to be in there, not trying to be cool, just trying to be in there. Tell me how you do. Can you feel where the wind is? Can you feel it through? रहेछ भने साथीभाइले बिगार्छ भनेर भन्थ्यो होइन। तर मैले अहिले यत्रो भएपछि रियलाइज गरेँ कि साथीभाइले कसैले कसैलाई बिगार्दैन कि ओइ आइज